Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले समयसँग सम्बन्धित फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ। ओके, किनकि एकदमै प्रयोग हुने फ्रेजेसहरू हुन्। सो भिडियोलाई अन्तिमसम्म नै हेर्नु होला है त। सो भिडियोलाई सुरु गरौँ। लेट्स गेट स्टार्टेड। What time is it? What time is it? कति बजेको छ वा कति बजेको हो? What time is it? जस्तो तपाईले भन्नु पर्यो अहिले कति बजेको छ? कति बजे हो भन्नु पर्यो भने What time is it now? What time is it now? It's time to go. It's time to go. जानुपर्ने समय भयो हैन? जानुपर्ने समय आएको छ बोल्नु पर्यो It's time to go. घर जानुपर्ने समय भयो बोल्नु पर्यो It's time to go home. It's time to go home. I'm running late. म ढिला भइरहेछु अथवा I'm getting late पनि भन्न सकिन्छ। म ढिला हुँदैछु, म ढिला भइरहेको छु भनेर चाहिँ। ओके, सो I'm running late for work. म कामको लागि ढिलो भइरहेको छु। I'm running late for work. I'll be there in 5 minutes. I'll be there in 5 minutes. म 5 मिनेटमा त्यहाँ पुग्छु। जस्तो तपाईले बोल्नु पर्यो Wait for me, I'll be there in 5 minutes. मलाई पर्ख, म 5 मिनेटमा आउँछु, म त्यहाँ आइपुग्छु भन्नु पर्यो। Wait for me, मलाई पर्ख, म त्यहाँ 5 मिनेटमा आइपुग्छु। जस्तो कुराकानी गर्दाखेरि हामी बोल्ने गर्छौं नि, हैन? 5 मिनेटमा आइपुग्छु ल भनेर चाहिँ। So I'll be there in 5 minutes. Time is up. Time is up अथवा time's up भनेको समय सकियो। समय सकियो, time's up. Time is up, stop writing. समय सकियो, लेख्न बन्द गर। प्राय यो फ्रेज सेन्टेन्स चाहिँ हामीले एक्जाम दिँदाखेरि चाहिँ हैन जस्तो टाइम सकियो लेख्न बन्द गर जुन घण्टी लागिरा हुन्छ नि त्यति बेला चाहिँ यसको प्रयोग हुन सक्छ। टाइम इज अफ स्टप राइटिङ। समय सकियो लेख्न बन्द गर। ओके, अर्को छ जस्ट अ सेकेन्ड। जस्ट अ सेकेन्ड, एकछिन पर्ख। जस्ट अ सेकेन्ड। जस्ट अ सेकेन्ड, आई विल चेक। जस्ट अ सेकेन्ड, आई विल चेक। एकछिन पर्ख, म जाँच गर्छु। राइट अन टाइम। राइट अन टाइम, ठिक समयमा। Right on time. She arrived right on time. She arrived right on time. उनी ठिक समयमा आइपुगिन्। She arrived right on time. Ahead of time. Ahead of time भनेको समयभन्दा अगाडि। समयभन्दा अगाडि, ahead of time. We finished the project ahead of time. We finished the project ahead of time. हामीले योजना समयभन्दा अगाडि सक्यौं। At the last minute. At the last minute. अन्तिम समयमा. At the last minute. She changed her mind at the last minute. She changed her mind at the last minute. उनले अन्तिम समयमा आफ्नो मन परिवर्तन गरिन्। Time flies. Time flies भनेको समय छिट्टै बित्छ, समय उड्छ, समय गएको पत्तै हुँदैन भनिन्छ नि। So time flies. Time flies when you are having fun. रमाइलो गर्दा समय चाँडै बित्छ। Time will tell. Time will tell. समयले बताउनेछ। Time will tell. त्यो त के हुन्छ? समयले बताउनेछ हामी बोल्ने गर्छौं नि। So time will tell. तपाई बोल्नु परेन, समयले बताउनेछ भन्न चाहिँ तपाईले समयलाई छोड्दिने समयलाई। ओके, जस्तो एक्जाम्पल हेरौं। Only time will tell who is right. को सही हो भन्ने समयले देखाउनेछ। को सही हो हैन के त को सही हो भन्ने मात्र समयले देखाउनेछ। Only time will tell who is right. को सही छ भन्ने कुरा के त मात्र समयले देखाउनेछ, समयले बताउनेछ बोल्नु पर्यो भने चाहिँ। ओके, मेक टाइम। मेक टाइम भनेको समय निकाल्नु। मेक टाइम। You need to make time for exercise. You need to make time for exercise. तिमीले व्यायामका लागि समय निकाल्नु पर्छ। You need to
Make time for exercise. Take your time. टेक योर टाइम आफ्नो समय लिऊ अथवा ढुक्क भएर गर होइन आफ्नो समय छ लिऊ भन्नु पर्यो भने चाहिँ टेक योर टाइम. टेक योर टाइम देयर इज नो रस. टेक योर टाइम देयर इज नो रस. आफ्नो समय लिऊ कुनै हतार छैन अथवा ढुक्क भएर गर कुनै हतार छैन. टेक योर टाइम देयर इज नो रस. स्पेयर टाइम. स्पेयर टाइम भनेको फुर्सदको समय. What do you do in your spare time? What do you do in your spare time? तिमी फुर्सदको समयमा के गर्छौ? What do you do in your spare time? Free time, खाली समय, free time. I like watching movies in my free time. म खाली समयमा फिल्म हेर्न मन पराउँछु. I like watching movies in my free time. Once in a while. Once in a while भनेको कहिलेकाहीँ. Once in a while. We go out dinner once in a while. We go out for dinner once in a while. हामी कहिलेकाहीँ बाहिर खाना खान जान्छौँ. From time to time. From time to time भनेको बेला बेलामा. बेला बेलामा समय समयमा हैन. From time to time. I call my parents from time to time. म बेला बेलामा आफ्ना आमा बुवालाई फोन गर्छु. I call my parents from time to time. All the time. All the time भनेको सधैँ जसो. All the time. He talks on the phone all the time. He talks on the phone all the time. उ सधैँ जसो फोनमा कुरा गर्छ. At the same time. At the same time एकै समयमा. At the same time. They spoke at the same time. They spoke at the same time. उनीहरू एकै समयमा बोले. At the right time, ठिक समयमा. At the right time. Everything will happen at the right time. Everything will happen at the right time. सबै कुरा ठिक समयमा हुन्छ. Okay? Everything will happen at the right time. Too late. Too late भनेको धेरै ढिला. It's too late to go now. अहिले जान धेरै ढिला भइसकेको छ. It's too late to go now. Too early. Too early भनेको धेरै चाँडो. धेरै चाँडो. You came too early today. तिमी आज धेरै चाँडो आयो. You came too early today. Late at night. Late at night भनेको राति अबेर अथवा राति ढिलासम्म हैन. राति अबेर वा राति ढिलासम्म बोल्नु पर्यो. Late at night. I studied late at night. I studied late at night. म राति अबेरसम्म पढेँ अथवा मैले राति ढिलासम्म पढेँ. I studied late at night. Early in the morning, बिहान चाँडै. Early in the morning भनेको बिहान चाँडै. I wake up early in the morning. I wake up early in the morning. म बिहान चाँडै उठ्छु. On time. On time भनेको समयमै. समयमै. He always pays bills on time. He always pays bills on time. ऊ सधैँ बिल समयमै तिर्छ. Any time. Any time भनेको जुनसुकै बेला. Any time. Call me anytime. Call me anytime. मलाई जुनसुकै बेला फोन गर अथवा you can call me anytime. तिमीले मलाई जुनसुकै बेला फोन गर्न सक्छौ. You can call me anytime अथवा call me anytime हैन मलाई जुनसुकै बेला पनि के त फोन गर्न सक्छौ. Next time अर्को पटक. Next time. I will join you next time. अर्को पटक म तपाईसँग सामलिनेछु, जोडिनेछु. I will join you next time. For a long time. For a long time. लामो समयदेखि for a long time. I've known him for a long time. म उसलाई धेरै समयदेखि चिन्छु वा लामो समयदेखि चिन्छु. I've known him for a long time.
फर अ सर्ट टाइम फर अ सर्ट टाइम भनेको फेरि के हो त छोटो समयको लागि फर अ सर्ट टाइम He stayed here for a short time. He stayed here for a short time. ऊ यहाँ छोटो समयको लागि बस्यो. Every time, हरेक पटक. Every time. Every time I try, I fail. Every time I try, I fail. हरेक पटक प्रयास गर्दा म असफल हुन्छु. At that time. At that time, त्यति बेलामा, त्यो बेलामा. At that time, I was in school. त्यति बेलामा, त्यो बेलामा म स्कुलमा थिएँ. At that time, I was in school. त्यो बेलामा म स्कुलमा थिएँ. By the time, त्यो समयसम्म. By the time, त्यो समयसम्म. By the time I arrived, they had left. By the time I arrived, they had left. म पुग्दासम्म उनीहरू गइसकेका थिए. From now on. From now on, अबदेखि. From now on, I'll be careful. From now on, I'll be careful. अबदेखि म होशियार हुनेछु. In the meantime. In the meantime, यसै बीचमा. In the meantime. In the meantime, you can take rest. In the meantime, you can take rest. यसै बीचमा तिमी विश्राम गर्न सक्छौ. In the meantime, you can take rest. In the past. In the past भनेको विगतमा. In the past, people used letters. In the past, people used letters. विगतमा मानिसहरूले चिठी प्रयोग गर्थे. Nowadays, आजकल. Nowadays, आजकल. Nowadays, everyone uses smartphones. आजकल सबैले स्मार्टफोन प्रयोग गर्छन्. Nowadays, everyone uses smartphones. Once upon a time. Once upon a time. एक पटकको कुरा हो. हैन यो प्राय हामी स्टोरीहरुमा पढ्ने गर्छौं. Once upon a time there was a king हैन भनेर चाहिँ. Once upon a time there was a king. एक पटकको कुरा हो. त्यहाँ एक राजा थिए हैन त्यसपछि के हुन्छ त त्यो राजाको कहानी सुरु हुन्छ. So once upon a time भनेको के हो त एक पटकको कुरा हो. From day one. From day one पहिलो दिनदेखि from day one. She has worked hard from day one. उनले पहिलो दिनदेखि नै कडा परिश्रम गरेकी छिन्. She has worked hard from day one. All day long पुरै दिनभरि. All day long भनेको दिनभरि के त पुरै दिनभरि बोल्नु पर्यो. All day long. I was busy all day long. I was busy all day long. म पुरै दिनभरि व्यस्त थिएँ. All night long. All night long भनेको चाहिँ पुरै रातभरि. रातभरि पुरै भन्नु पर्यो भने चाहिँ all night long. They danced all night long. उनीहरू पुरै रातभरि नाचिरहे. They danced all night long. From morning till night. बिहानदेखि रातिसम्म बोल्नु पर्यो. From morning till night. He works from morning till night. ऊ बिहानदेखि रातिसम्म काम गर्छ. He works from morning till night. At midnight. मध्यरातमा. At midnight. The baby woke up at midnight. The baby woke up at midnight. बच्चा मध्यरातमा उठ्यो. Once a week. Once a week. हप्तामा एक पटक. Once a week. हप्तामा दुई पटक. Twice a week. तीन पटक. Thrice a week. हैन सो हप्तामा एक पटकको लागि चाहिँ once a week. We go shopping once a week. हामी हप्तामा एक पटक किनमेल गर्न जान्छौं. We go shopping once a week. All in good time. All in good time. सबै कुरा आफ्नो समयमा हुन्छ. Okay? So all in good time.
डोन्ट वरी अल इन गुड टाइम चिन्ता नलिऊ चिन्ता नगर सबै कुरा आफ्नो समयमा हुन्छ टाइम इज मनी समय नै धन हो टाइम इज मनी सो डोन्ट वेस्ट टाइम टाइम इज मनी डोन्ट वेस्ट टाइम टाइम इज मनी समय खेर नफाल समय नै धन हो ओके एट अ टाइम एक पटकमा एट अ टाइम टेक वान स्टेप एट अ टाइम टेक वान स्टेप एट अ टाइम एक पटकमा एक पाइला चाल द राइट टाइम द राइट टाइम उचित समय सही समय द राइट टाइम वेट फर द राइट टाइम वेट फर द राइट टाइम उचित समयको पर्खाइ गर सही समयको पर्खाइ गर अथवा सही समयलाई पर्ख ह्याभ नो टाइम समय छैन ह्याभ नो टाइम आई हेभ नो टाइम टु टक आई हेभ नो टाइम टु टक मसँग कुरा गर्ने समय छैन आई हेभ नो टाइम टु टक ह्याभ प्लेन्टी अफ टाइम प्रशस्त समय हुनु होइन मसँग प्रशस्त समय छ बोल्नु पर्यो सो प्रशस्त समय हुनुलाई चाहिँ के भन्ने ह्याभ प्लेन्टी अफ टाइम डोन्ट हरी वी हेभ प्लेन्टी अफ टाइम डोन्ट हरी वी हेभ प्लेन्टी अफ टाइम हतार नगर हामीसँग प्रशस्त समय छ टाइम हिल्स अल वान्स टाइम हिल्स अल वान्स समयले सबै घाउ निको पार्छ द्याट्स राइट होइन किनकि समय बित्दै जाँदाखेरि जति पनि कुराहरू हुन्छ हामीले बिर्सँदै जान्छौँ नि सो यो पनि हामीले धेरै नै प्रयोग गर्ने गर्छौँ समयले सबै घाउ निको पार्छ भनेर चाहिँ तपाईँले चाहिँ के याद गर्नु पर्यो त टाइम हिल्स अल वान्स टाइम हिल्स अल वान्स ओके डोन्ट वरी टाइम हिल्स अल वान्स चिन्ता नगर समयले सबै घाउहरू निको पार्छ डोन्ट वरी टाइम हिल्स अल वान्स टाइम टु मुभ अन अगाडि बढ्ने समय अगाडि बढ्ने समय भएको छ टाइम टु मुभ अन इट्स टाइम टु मुभ अन फ्रम द पास्ट इट्स टाइम टु मुभ अन फ्रम द पास्ट अब विगतबाट अगाडि बढ्ने समय भएको छ यो के हो त यो अब विगतबाट अगाडि बढ्ने समय हो बढ्ने समय भएको छ इट्स टाइम टु मुभ अन फ्रम द पास्ट एट द राइट मोमेन्ट ठिक समयमा एट द राइट मोमेन्ट ही स्पोक एट द राइट मोमेन्ट उहाँ ठिक समयमा बोल्नुभयो ही स्पोक एट द राइट मोमेन्ट उहाँ ठिक समयमा बोल्नुभयो अथवा ऊ ठिक समयमा बोल्यो ही स्पोक एट द राइट मोमेन्ट ओके गाइज द्याट्स अल फर टुडे तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो राम्रो लाग्यो भने लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला र तपाईँले चाहिँ डेली कुराकानी गर्नको लागि आज जति पनि हामीले टाइम रिलेटेड फ्रेजेसको प्र्याक्टिस गर्यो यसलाई तपाईँले चाहिँ याद गर्नुहोला है त द्याट्स अल थ्याङ्क यू सो मच फर वाचिङ